परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको आशिष तपाईँको जीवनमा छ। प्रिय विश्वासीहरू, म तपाईँलाई यो साँझको समयमा सोध्न चाहन्छु, के तपाईँको जीवनमा तपाईँले विरोधको सामना गर्दै हुनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा अप्ठ्यारो परिस्थितिको सामना गर्दै हुनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने हर किसिमको विरोध, हर किसिमको अप्ठ्यारो परिस्थिति, सबै गाह्रो कुराहरू परमेश्वरले ठिक गर्नुहुनेछ। यदि हामी बाइबलमा दोस्रो राजा 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि 3 जना राजाहरू, इजरायलको राजा, यहुदाको राजा र एदोमको राजा, 3 जना मिलेर युद्धको लागि अगाडि जान्छन्। उनीहरू जङ्गलबाट भएर जाँदै थिए, धेरै लामो समयसम्म यात्रा गर्दै थिए। लगभग 7 दिन बितिसकेको थियो त्यो जङ्गलमा उनीहरू थिए। त्यो बाटो बाटो भएर युद्धको लागि उनीहरू गइरहेका थिए। लामो समय भइसकेको थियो, त्यहाँ उनीहरूको पानी सिद्धिन्छ। उनीहरूको लागि र उनीहरूको सेना सबैको लागि त्यहाँ पानी सिद्धिन्छ। पिउनको लागि पानी थिएन। 7 दिन भइसकेको थियो, अप्ठ्यारो परिस्थितिमा उनीहरू थिए र उनीहरूलाई लाग्यो कि अब हामीहरू जीवित रहने छैनौँ, अब हामी मर्नेछौँ, हामीसँग पानी पनि छैन। गाह्रो अप्ठ्यारो परिस्थिति जङ्गलको बिचमा उनीहरू थिए। त्यस ठाउँमा यहोशापात राजाले त्यहाँ सोध्छन्, के यस ठाउँमा कुनै अगमवक्ता छन् जस कहाँ हामी जान सक्छौँ, जसले परमेश्वरको आवाज सुन्छन् र परमेश्वरसँग बातचित गर्छन्? एकजना सैनिकले भने, हो, यहाँ एलिसा हुनुहुन्छ। र उनीहरू एलिसा कहाँ गए र एलिसा कहाँ गएर उनीहरूले आफ्नो समस्याहरू बताए कि हामीहरू लामो समयदेखि यस ठाउँमा छौँ, हाम्रो लागि पानी सिद्धिएको छ, हाम्रो जनावरहरू, हाम्रो घोडाहरू, ऊँटहरू, हाम्रो सेनाहरूको लागि पानी छैन, गाह्रो परिस्थितिमा छौँ, सायद अब हामी मर्नेछौँ, हाम्रो विरोधीहरूले हामीलाई आक्रमण गरेर हामीलाई परास्त गर्नेछन्। उनीहरू डराएका थिए, अप्ठ्यारो परिस्थितिमा थिए, गाह्रो परिस्थितिमा थिए। त्यस समयमा एलिसा अगमवक्ताले उनीहरूलाई भन्छन्, न डराओ, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, यो बेसीमा केही खाल्टोहरू खन, खाल्टोहरू खाडलहरू खन र यस ठाउँमा परमेश्वरले त्यहाँ भर्नुहुनेछ, त्यस ठाउँमा पानी भर्नुहुनेछ। हामी पढ्नेछौँ 2 राजा 3 अध्यायको 17 पद, त्यहाँ यस प्रकारले लेखेको छ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरू, तिमीहरूका गाई गोरु र अरू पशुहरूले पानी पिउनेछन्। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि एलिसा अगमवक्ताले राजाहरूलाई हुकुम गर्छन्, तिमीहरू खाडल खन, तिमीहरूले खाडल खन र परमेश्वरले त्यसमा पानी भर्नुहुनेछ। न तिमीले बतास देख्नेछौ, न झरी देख्नेछौ, न तिमीले त्यसको आवाज सुन्नेछौ, तर पनि त्यो खाडल पानीले भरिनेछ र तिमीहरू र तिमीहरूका सबै पशुहरूले त्यहाँबाट पानी पिउनेछौ। प्रिय विश्वासीहरू, म तपाईँलाई साँझको समयमा सोध्न चाहन्छु कि तपाईँले आफ्नो जीवनमा अप्ठ्यारो परिस्थितिको सामना गर्दै हुनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा गाह्रो परिस्थिति, असम्भव परिस्थितिको सामना गर्दै हुनुहुन्छ? के तपाईँले विरोधको सामना गर्दै हुनुहुन्छ? म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि न डराउनुहोस्, तपाईँ परमेश्वरको वचन अनुसार गर्नुहोस्। हामी यहाँ देख्न सक्छौँ एलिसा अगमवक्ताले त्यहाँ आज्ञा दिदछन् र ती राजाहरूले त्यो आज्ञा पालन गर्छन्। जब तिनीहरूले त्यो आज्ञा पालन गर्छन्, हामी परमेश्वरको अद्भुत काम त्यस ठाउँमा देख्न सक्छौँ। तिनीहरूले न बतास देख्छन्, न झरी देख्छन्, तर पनि त्यस ठाउँमा पानी अद्भुत रीतिले त्यहाँ भरिन्छ र त्यहाँ एलिसाले यो पनि भन्छन्, परमेश्वरले त्यसै गरेर तिमीहरूलाई तिमीहरूको शत्रुमाथि विजय दिनुहुनेछ, अद्भुत तरिकाले तिमीहरूले हराउनेछौ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुनेछ। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। तपाईँले गाह्रो परिस्थिति, अद्भुत काम परमेश्वरको देख्न चाहनुहुन्छ भने तपाईँले पनि आज्ञा पालन गर्नुहोस्, तपाईँले पनि परमेश्वरको वचनमा जे लेखिएको छ त्यस अनुसार चल्नुहोस्। जसरी ती राजाहरूले अगमवक्ताको आज्ञा पालन गरे,
तपाईँले कसरी परमेश्वरको आज्ञा पालन गर्न सक्नुहुन्छ त? परमेश्वरको वचन अनुसार गर्नुहोस्। परमेश्वरको वचनमा जे भनिएको छ, जे लेखिएको छ, त्यो आफ्नो जीवनमा लागू गर्नुहोस्। जब तपाईँले परमेश्वरको वचनमा रहनुहुन्छ, परमेश्वरको अद्भुत काम तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। परमेश्वरको अलौकिक काम तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। परमेश्वरले तपाईँलाई तपाईँको विरोधीमाथि विजय दिनुहुनेछ। परमेश्वरले तपाईँलाई तपाईँको असम्भव परिस्थितिमाथि विजय दिनुहुनेछ। प्रिय विश्वासीहरू, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तर अप्ठ्यारो परिस्थितिमा तपाईँ परमेश्वर कहाँ आउनुहोस्। त्यो राजाहरूले जब अप्ठ्यारो परिस्थितिमा थिए, उनीहरूले के गरे? के यस ठाउँमा कुनै अगमवक्ता छन् भनेर सोध्दछन्। उनीहरू अगमवक्ता कहाँ आउँछन्? जसले परमेश्वरको आवाज सुन्न सक्छन् त्यस्तो व्यक्ति छन् भनेर सोध्दछन्, र त्यो अगमवक्ता कहाँ उनीहरू जाँदछन्। म तपाईँलाई भन्न चाहन्छु, अप्ठ्यारो परिस्थितिमा तपाईँले के गर्नुपर्छ? तपाईँ परमेश्वरको नजिकमा आउनुपर्छ। तपाईँ परमेश्वरको नजिकमा आउनुपर्छ। कसरी नजिकमा आउन सक्नुहुन्छ? प्रार्थनामा जानुहोस्, तपाईँ एकान्त समयमा जानुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्, र देख्नुहुनेछ कि परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुनेछ। तपाईँको जीवनमा तपाईँले के गर्नुपर्ने हो परमेश्वरले देखाउनुहुनेछ। जसरी परमेश्वरले एलिसा अगमवक्ताद्वारा देखाउनु भयो त्यो राजाहरूको लागि, देखाउनु भयो तिनीहरूले के गर्नुपर्छ, तपाईँको लागि पनि परमेश्वरले देखाउनुहुनेछ। तपाईँले बाटो देख्नुहुनेछ। त्यो अप्ठ्यारो परिस्थितिबाट बाहिर आउने उपाय तपाईँले पाउनुहुनेछ। अवश्य पनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तर हामी मध्ये धेरैजना अप्ठ्यारो परिस्थितिमा हामी परमेश्वरलाई खोज्दैनौँ, हामी परमेश्वरको जनहरूलाई खोज्दैनौँ, परमेश्वरको उपाय खोज्दैनौँ, तर हामीहरू पछि हट्छौँ। हामीलाई प्रार्थना गर्न मन लाग्दैन, हामीलाई वचन पढ्न मन लाग्दैन, हामी विश्वासमा कमजोर हुन्छौँ। तर हेर्नुहोस्, विजय पाउनु छ भने, परमेश्वरको अद्भुत काम तपाईँले देख्नु छ भने, तपाईँले के गर्नुपर्छ? तपाईँले परमेश्वरलाई खोज्नुपर्छ। जसरी राजाहरूले भने, के यस ठाउँमा कुनै अगमवक्ता छन्, तिनीहरूले त्यो अगमवक्तालाई खोजेको हुनाले परमेश्वरको अलौकिक अद्भुत काम तिनीहरूले देखे। के काम देखे? तिनीहरूले पानी पाए, न त आकाशबाट झरी आयो, न बतास चल्यो, तर तिनीहरूले खनेको खाडल पानीले भरियो। परमेश्वरले त्यस ठाउँमा भर्नुभयो, र तिनीहरू र तिनीहरूका सबै सेनाहरू र सबै पशुहरूले भरपेट पानी खाए। त्यति मात्र होइन, परमेश्वरले तिनीहरूलाई आफ्नो शत्रुमाथि विजय दिनुभयो, जससँग युद्ध गर्न आएका थिए। जब अप्ठ्यारो परिस्थिति थियो, जब पानी सकिएको थियो, तिनीहरूलाई लागेको थियो होला कि अब हामी यहाँ मर्नेछौँ, के परमेश्वरले हामीलाई यहाँ मर्नको निम्ति लिएर आउनु भएको हो? त्यस समयमा तिनीहरूले परमेश्वरको जनलाई खोजी गरे, परमेश्वरबाट उनले सुन्न चाहे, परमेश्वरको आवाजको खोजी गरे, र परमेश्वरले तिनीहरूलाई त्यो शत्रुबाट, उनीहरूको समस्याबाट बाहिर निकाल्नुभयो। प्रिय विश्वासीहरू, तपाईँको समस्या जस्तो सुकै होस्, म भन्न चाहन्छु कि परमेश्वर नै हुनुहुन्छ जसले तपाईँलाई तपाईँको समस्याबाट बाहिर निकाल्नुहुनेछ। तर के तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्छ? के तपाईँले उहाँको अगुवाईलाई खोज्दै हुनुहुन्छ? के तपाईँले परमेश्वरको छुवाई, परमेश्वरको सल्लाहलाई खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने परमेश्वरले अवश्य पनि अद्भुत काम तपाईँको जीवनमा गर्नुहुनेछ। न तपाईँले बतासको आवाज सुन्नुहुनेछ, न तपाईँले झरी देख्नुहुनेछ, तर तपाईँको समस्या ठिक हुनेछ, तपाईँको समस्या हट्नेछ, तपाईँको समस्या जानेछ। म आशा गर्दछु कि यो साँझको परमेश्वरको वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी यस समयमा आराधना र प्रार्थनाको समयमा जानेछौँ। The bus.
जम्काउनुहोस् तपाईको सुन्दरताले मेरो जीवन ढाक्नु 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 हुन्छ। यो आराधना पछि र परमेश्वरले दिनुभएको यो वचन पछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर। आजको बिहानी हामी तपाईँलाई अनुग्रह र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस्, जोसँग पनि आज समस्या छ, परम प्रभु बोझा ल्याएर हिँड्नु भएको छ, औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ। हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजयी, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु, आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाजा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक
आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् पनि म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्। उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु ती सबै समस्याहरू ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ प्रभु तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस्। पिता उहाँका छोराछोरीको पढाइमा लेखाइमा तपाईँको आशु दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। खड्ग बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ यीशु ख्रिस्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, यीशु तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या डिप्रेसन एङ्जाइटी यो हताशपन ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ, समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु, तपाईँको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खड्ग बहादुरको पुरै परिवारमा तपाईँको अनुग्रह अभिषेक र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको आमा र बुवालाई सन्चो छैन प्रभु, जुन पनि स्वास्थ्यमा भएको समस्या छ त्यो अस्वस्थतापनलाई ख्रिस्ट यीशुको नाउँमा निको हुने आज्ञा गर्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईँको छुवाई अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रिस्ट यीशुको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईँको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको टाउकोमा समस्या छ, त्यो टाउकोमा सुन्निने समस्या भएको छ, यीशु ख्रिस्टको नाउँमा तपाईँले निको पार्नुहोस् र चङ्गाईको घोषणा गर्दछौँ। कृष्ण थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई अनुग्रह छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट यीशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।